आनंद के प्रदाता, हे स्नेह शक्ति दाता, अव्यक्त बाप दादा, सादर पधारिए। मंजुल मधुर निमंत्रण, अंतःकरण से कण कण, प्रभु आपको बुलाता, सादर पधारिए, सादर पधारिए। ओम शांति। युगों युग देखी, एक क्षण को लागी, सारा संसार ले खोजी रहे को राह मिलाई, स्वयं प्रत्यक्ष प्राप्त हुनु भएका माता पिता, शिक्षक गुरु, सद्गुरु र सबै आत्माहरूको पिता, परम शिक्षक, दयाका सागर, क्षमाका सागर, अव्यक्त बाप दादा, परमात्माको ज्ञानलाई आफ्नो जीवनमा धारण गरेर अनेकानेक आत्माहरूको जीवनमा दैवी व्यक्तित्वको छवि प्रदान गर्न सफल राजयोगिनी, तपस्विनी, आदरणीय बाबाको अनन्य रतन, आदरणीय बडी दिदीज्यू, किरण दिदीज्यू, गीता दिदीज्यू, साथमा लक्ष्मी दिदीज्यू र ज्ञान गङ्गालाई आफ्नो जीवनमा धारण गरेर गङ्गा जस्तै निर्मल, निश्चल, शीतल र गतिशील बनेर ईश्वरीय सेवालाई आफ्नो काँधमा बोकेर, आफ्नो काँधमा बोक्ने सेन्टर समर्पित दिदी बहिनीहरू र सेवाको मार्गमा विभिन्न कठिनाइहरूलाई पन्छाउँदै ज्ञान गङ्गालाई गन्तव्य स्थानसम्म पुर्याउन अथक सेवाधारी चट्टान जस्तै अटल दाजु भाइहरू, परमात्मा बाबालाई आफ्नो संसार मानेर घर गृहस्थीमा रहेर समर्पित रूपमा रहने श्री गणेश जस्ता महान तपस्वी श्रेष्ठ आत्माहरूलाई मेरो नमन। ओम शान्ति। र विशेष यो आज जुमको मार्फत सायद म यस कल्पमा पहिलो पटक नै यो जुम मार्फतबाट बोलिरहेको छु, त्यसै कारणले कहिलेकाहीँ जो गाडी चलाउने व्यक्तिहरू हुन्छन्, खुदै म पनि चलाउँछु, र अचानक एउटा गाडी चलाउनु पर्यो भने त्यो गाडी लगभग 2-4 किलोमिटर या 5-10 मिनट नहिँडेसम्म गाडीको अन्दाजा थाहा हुँदैन। र यो कल्पको पहिलो पटक यसरी जुममा बोल्दाखेरि बिचमा थोरै कता कता अड्किनु परेको हुँदा म हजुरहरूमाथि क्षमा चाहन्छु। र विशेष आज जुमको मार्फत जुन यो हजुरहरूसँग मिल्ने सुवर्ण अवसर जुटेको छ र अहिलेको बदलिँदो परिस्थिति अनुसार सेवाको विधि पनि परिवर्तन भएको छ र त्यो सेवाको विधि परिवर्तन भए पनि तर हाम्रो पुरुषार्थ र सेवाको जिम्मेवारी अटल छ र सङ्गम युगभरि रहिरहनेछ। खास आज विशेष म हजुरहरूसँग क्लास गराउनको लागि भन्दा पनि यो सङ्गम युगमा हजुरहरूसँग दैवी आत्माहरूसँग मिलनको सौभाग्य लिनको लागि म उपस्थित छु
र विशेष गरेर आज जुन टपिक्स मिलेको छ मनन गर्ने विधि तथा मनन शक्तिलाई बढाउने युक्ति आजभन्दा लगभग 33 वर्ष पहिला बाबाले यो अभ्यक्त मुरली चलाउनु भएको थियो र हामीले दुई दिन पहिला आइतबारको दिन यसलाई रिभिजन गरेका थियौँ र मनन शक्तिकै विषयमा बाबाले मनन शक्तिद्वारा सर्वशक्तियोंको स्वरूपको अनुभूति भनेर सात अप्रिल 1981 मा पनि बाबाले चलाउनु भएको छ र विशेष मनन शक्तिको विषयमा बाबाले जोड दिनु भएको छ। बाबाले यस मुरलीमा जुन मनन शक्तिको विषयमा जुन बाबाले मुरलीमा भन्नुभएको छ र बाबा हामीलाई बाबाले भन्नुभएको छ म आज अमूल्य रत्नहरूसँग मिल्न आएको छु। खास सङ्गम युगमा बाबाले भन्नु न आदिदेखि अहिलेसम्म जब बाबा शिव बाबा ब्रह्मा बाबाको तनमा प्रवेश गरेर हामीलाई लगभग 33 वर्ष ज्ञान दिनुभयो र त्यसपछि दादी गुलजार दादीको तनमा लगभग 48 वर्ष ज्ञान दिनुभयो। त्यसमा 69 को 15 फेब्रुअरी र 27 अगस्त 1969 दुई पटक दादी सन्त्रीको तनमा बाबा प्रवेश गरेर ज्ञान दिनुभएको थियो र बाबाले हामीलाई अथाह ज्ञान दिनुभएको छ। तर हामीले जीवनमा कसरी धारण गर्छौँ त्यो बाबाले भन्नुभएछ नि मैले ज्ञान दिएको छु त्यो ज्ञानलाई बुद्धि रूपी झोलीमा हामीले कसरी भरेका छौँ त्यसमा भर पर्छ। बाबाले ज्ञान त दिनुभएको छ त्यो ज्ञानलाई हामीले जीवनमा कसरी धारण गरेका छौँ हामीले बाबाले भन्नुभएको छ यदि हामीले भोजन लिन्छौँ शरीरको लागि भोजन ग्रहण गर्छौँ जति हामीले भोजनलाई ग्रहण गर्दा जति धेरै महिन गरेर शरीरमा शरीरभित्र जान्छ त्यति नै त्यसले शरीरमा के हुन्छ खुन बन्छ। खुनले शरीरमा चाहिने जति पनि चिजहरू छ उपलब्ध गराउँछ। त्यसरी नै बाबाले दिनुभएको ज्ञानलाई हामीले जति महिन तरिकाले त्यसलाई मनन गर्छौँ त्यति नै हाम्रो बुद्धि शक्तिशाली हुन्छ। बाबाले भन्नुभएको छ मनन जुन मनन भन्नाले हामीले मैले कहीँ पढेको थिएँ मनन हामीले एक मिनटमा आफूले आफैसँग एक मिनटमा लगभग 150 कुरा गर्छौँ रे भने एक घन्टा भनेको 60 मिनट 15 × 90 लगभग कति भयो 9000 कुरा हामी एक घन्टामा आफैले आफैसँग कुरा गर्छौँ। यदि हामीले बाबाको चिन्तन गर्यौँ बाबाको एक एक ज्ञानलाई हामीले एक घन्टा मात्रै पनि चिन्तन गर्यौँ भने हामी हाम्रो जीवन अलौकिक जीवनमा कति उन्नति प्रगति हुन्छ। हेर्नुहोस् यदि मैले एउटा बुकमा पढेको थिएँ आन्तरिक शक्ति भन्ने एउटा बुकमा पेज नम्बर 69 र 67 पढेको थिएँ त्यसमा प्रकाशको गति 1 सेकेन्डमा 146,000 माइल अर्थात 30,000 किलोमिटर प्रकाशको गति हुन्छ अरे र हाम्रो संकल्पको गति भनेको 1 सेकेन्डमा 30 करोड किलोमिटर हुन्छ। भन्नाले हामीले यदि यहाँ बसेर यदि हामीले संकल्प गर्यौँ बाबाका एक एक पोइन्टहरूलाई चिन्तन गर्यौँ भने त्यो सारा ब्रह्माण्डमा फैलिन्छ र भन्छन् कि यो संसार गोलो छ
गोलो भएको कारणले जहाँबाट हामी छोड्छौँ त्यो हर दुई ढाई घंटा पछि साढ़े दुई घंटा पछि वापस हामीबाटमै त्यो रिपीट भएर आउँछ। यदि हामीले त्यही भएर बाबाले हामीलाई के सिकाउनु भएको छ कि विशेष गरेर बाबाले हरेक आत्मा प्रति शुभावना राख शुभ कामना राख भनेर बाबाले हामीलाई सिकाउनु भएको छ र विशेष गरेर हामीले जुन मनन शक्तिको विषयमा जति हामीले मनन गर्छौँ बाबाको पॉइंटलाई हामीले जति मनन गर्छौँ त्यसलाई हामीले आफ्नो अनुभव बनाउन सक्छौँ। बाहिर पनि भन्ने गर्छन् जहाँ नपहुँचे रवि वहाँ पहुँचे कवि, जहाँ नपहुँचे कवि वहाँ पहुँचे अनुभवी। यदि हामी चिन्तन गर्यौँ भने हामीले हामी अनुभवी बन्न सक्छौँ र हजार हजार शब्द बराबरको एउटा अनुभव हुन्छ। हेर्नुहोस् र विशेष हामीले बाबाले आधीदेखि अहिलेसम्म हामीलाई कति ज्ञान दिनुभएको छ त्यो ज्ञानको आज यस मुरलीमा बाबाले एक एक शब्दलाई रतन भन्नुभएको छ। यति ज्ञानको रतन दिनुभएको छ त्यसलाई हामीले जीवनमा कसरी धारण कसरी उपयोग गर्छौँ। अब हुन त हामीले थाहा छ बाबाले ज्ञान दिनुभएको छ हामी क्रोध गर्न हुन्न रिसाउन हुन्न भन्ने कुरो थाहा छ। हामीलाई यो पनि थाहा छ हामी एकपटक रिसाउँदाखेरि हाम्रो शरीरको 700 सेल नष्ट हुन्छ त्यो पनि हामीलाई थाहा छ। तर मैले कहीँ पढेको थिएँ जब हामी क्रोधित हुन्छौँ त्यो क्रोधित हुँदाखेरि त्यति बेला हाम्रो श्वास र ब्लड जहर बन्छ। यदि श्वास र जुन ब्लड जहर बन्छ भने हाम्रो शरीर रोगयुक्त हुन्छ। म केही दिन पहिला कहीँ बाबाको घरमा थिएँ र उहाँहरू दिदीहरू आपसमा मिटिङको केही कारणवश मिटिङको लागि जम्मा हुनुभएको थियो र मलाई पनि दिदीले त्यहाँ सेन्टरको भाइ दाजुले भन्नुभयो भाइजी हजुर पनि बस्नु न भनेर। मैले हजुरहरूको मिटिङ छ म किन बसौँ पर्दैन भन्नुभयो भने उहाँले भन्नुभयो हजुर बस्नु भाइब्रेसन पनि राम्रो हुन्छ हस् भनेर म बसेँ। बस्दा ज्ञानी आत्माहरू हामी सबैजना ज्ञानी आत्माहरू नै बसेका थियौँ र बस्दा आपसमा हामी कुरा गरिरहेका थियौँ सुनिरहेको थिएँ म र कर्मको गुह्य गति सङ्गम युग हजुरहरूलाई थाहा छ सङ्गम युगको पनि अब थोरै समय बाँकी छ। यो समयमा कसरी हिसाब किताब आउँदो रहेछ भन्ने कुरा त्यहाँबाट मैले यस्तो पाठ सिकेँ हजुर। हेर्नुहोस् किनकि हामी बसिरहेका थियौँ तर निस्कन आपसमा थर्ड व्यक्ति त्यहाँ हुनुहुन्थेन उहाँको कहाँबाट नाम निस्क्यो त्यो पनि थाहा भएन। दुईजनाको बिचमा हजुरको अलिकति चर्का चर्की भयो एक अर्को ठाउँबाट उठ्नु पनि भयो र जो त्यहाँको निमित्त हुनुहुन्थ्यो उहाँले हात समाएर बाहिर निकाल्नु भयो। हामीलाई थाहा छ ज्ञान छ बाबाले ज्ञान दिनुभएको छ हामी क्रोधित हुन्न भनेर तर हेर्नुहोस् कर्मको जुन गुह्य गति छ तर उहाँहरूको बिचमा त्यो थिएन तर थर्ड पर्सनको नाम निस्किएर त्यहाँ हजुरको अलिकति वातावरण किनकि थाहा छ मैले अघि नै पनि भने जुन हामी संकल्प गर्छौँ त्यो 30,000 किलोमिटरसम्म फैलिन्छ। 30,000 किलोमिटर भन्नाले पुरा सारा ब्रह्माण्डमै फैलिन्छ। यदि हामीले बाबाको ज्ञानलाई चिन्तन गर्यौँ भने हामीबाट त्यही अनुसारको भाइब्रेसन सारा संसारमा फैलिन्छ किनकि हजुरहरू अनुभवी हुनुहुन्छ थाहा छ हामी हर समय प्रकृतिसँग जोडिएका छौँ।
हामीले फ्याँकेको अक्सिजन कार्बन डाइअक्साइड बोट बिरुवाहरूलाई त्यो आवश्यक पर्छ, उसले फ्याँकेको अक्सिजन हामीलाई अति आवश्यक पर्छ भन्छन्। मान्छे खान पाएन भने 7 दिनसम्म जीवित रहन सक्छन्, पिउन पाएन भने 3 दिनसम्म जीवित रहन सक्छन्, तर अक्सिजन 5 मिनट मिलेन भने हामी रहन सकिँदैन, किनकि हामी हर समय प्रकृतिसँग जोडिएका छौँ। हाम्रो हर संकल्प प्रकृतिले ग्रहण गरेको हुन्छ, किनकि हामी हाम्रो हर संकल्प प्रकृतिमा संकल्प गर्ने शक्ति हुँदैन, नभएको कारणले उसले ग्रहण गर्ने शक्ति उसमा धेरै हुन्छ, र उसले ग्रहण गरिसकेपछि उसले आफूले राख्दैन। प्रकृतिको यो नियम छ, सायद हजुरहरू अनुभवी हुनुहुन्छ, कुनै पनि चिज हामीले लगायौँ भने त्यसको कयौँ गुणा गरेर कयौँ वर्षसम्म, म केही दिन पहिला पाल्पा रामपुर गएको थिएँ, त्यहाँ हजुरको लगभग 4-4.5 फिट अग्लो एउटा कालो अकबरे खुर्सानीको बुट पुरानो रहेछ, तर त्यसमा धेरै खुर्सानीहरू फलेको थियो। मैले बहिनीलाई भने यो बोटमा त धेरै खुर्सानी फलेको रहेछ नि हजुर भनेर, तैले मैले उहाँको मुखबाट सुन्नको लागि मैले बोट देख्ने बित्तिकै मैले थाहा पाएको थिएँ यो पुरानो भनेर, मैले केही कुरा उहाँलाई सिकाऊ भनेर मैले उहाँलाई सोधेपछि उहाँले भन्नुभयो यो धेरै वर्ष देखुन धेरै दिइरहेको छ भनेर सुनाउनु भयो, र मैले उहाँलाई भने हेर्नुहोस् हजुरले एउटा 20 लगाउनु भएको थियो तर धेरै वर्ष देखुन धेरै चिज धेरै हामीलाई उसले दिइरहेको छ। प्रकृतिको नियम भनेको एउटाको अनेक गरेर दिने उसको नियम हो। हेर्नुहोस् संगम युग पनि बाबाले भन्नुभएको छ, संगम युगमा जस्तो संकल्प रूपी बीज हामीले लगाउँछौँ त्यस्तै पूरा कल्प हामीले खान पाउँछौँ। हजुरहरू त सायद मैले हजुरहरूबाटै ज्ञान प्राप्त गरेको, बाबाको ज्ञान हजुरहरूबाटै प्राप्त गरेको, हजुरहरूको अगाडि म आज भनिहालेँ जुममा पहिलो पटक यसरी मिल्दै गर्दा कता कता हजुरको बीच बीचमा अड्किए जस्तो भएको छ, र विशेष अब हजुरहरूकै अगाडि मैले ज्ञान सुनाउनु भनेको सूर्यको अगाडि दीपक देखाउनु जस्तो मलाई फिल भएको छ, र विशेष मैले जीवनमा बाबाले हामीलाई दिनुभएको छ यो ज्ञान, बाबाको ज्ञानलाई हामीले जति आफूमा युज गर्छौँ या अरूलाई दिन्छौँ त्यति नै हाम्रो वृद्धि हुन्छ। यसै सन्दर्भमा एउटा हजुरको उखान याद आउँछ, टुक्का। एकजना राजा हुनुहुन्थ्यो, उहाँले आफ्नो 4 जना छोराहरू थिए, ती 4 जना छोराहरूलाई उहाँको कसरी यिनीहरूले राज्य चलाउला अन्त कसले राम्रोसँग चलाउन सक्छ भन्ने उहाँको मनमा विचार आएर उहाँले 4 जना छोराहरूलाई राखेर भन्नुभयो राजकुमारहरूलाई, म 1 वर्षको लागि धर्म कर्मको लागि जाँदैछु, 1 वर्ष तिमीहरूले यो राजकाज चलाओ भनेर उहाँले विचार गर्नलाई 4 जनालाई एक बोरा गहुँ दिएर जानुभएछ। 1 वर्ष उहाँले कसले यसलाई वृद्धि गर्छ भनेर एकजनाले के गर्नुभयो, त्यो गहुँलाई बेचिदिनुभयो, अर्को एकजनाले के गर्नुभयो, राख्नुभयो, धेरै समय राखेपछि किरा लाग्छ, सर्छ, सकिन्छ, अर्को एकजनाले के गर्नुभयो, त्यसलाई पिस्नुभयो र युज गर्नुभयो, अर्को एकजनाले के गर्नुभयो, त्यो गहुँलाई जमिनमा लगाउनु भयो, त्यो 1 बोरा गहुँबाट धेरै गहुँ उत्पादन गर्नुभयो। जब 1 वर्षपछि जब राजा धर्म कर्म गरेर वापस आउनुभयो, आइसकेपछि उहाँले देख्नुभयो, देखिसकेपछि उहाँलाई लाग्यो यी 4 जना मध्ये जसले
त्यो रोपेर वृद्धि गर्नु भएको थियो यसले यो राजकाज चलाउन सक्छ भनेर त्यो राजकाज उहाँलाई सुम्पिनु भयो। जीवनमा बाबाले हामीलाई, किनकि हामीले राजयोग सिकेका छौँ, बाबाले भन्नुभएको छ जसले राजयोग सिक्छ ऊ अवश्य राजा बन्छ। हामी राजा बन्नु छ, त्यो राजा बन्नको लागि हाम्रो जीवनमा पनि धेरै परिस्थिति र कठिनाइहरू आउन सक्छ। किनकि हामीले एउटा, हामी सानो थियौँ, सानो हुँदाखेरि एउटा हाम्रो घर नजिकै एउटा किराना पसल थियो, मैले पनि केही समय गरेर बसेको थिएँ र विशेष त्यो समयमा कोही गिलास लिन आउनु भयो भने पनि ठोकेर हेर्नुहुन्थ्यो कस्तो छ भनेर। बाबाले त हामीलाई राजा बनाउनको लागि, धेरै क्वालिटीहरू भर्नको लागि हामीमा धेरै परीक्षाहरू जीवनमा आउन सक्छ। त्यो परीक्षालाई यदि बाबालाई साथमा राखेर हामीले गऱ्यौँ भने सजिलै पार हुन सकिन्छ। र विशेष यो बाबाले, मैले भने नि, बाबाले ज्ञानको जुन मुरलीको पोइन्टहरूलाई हामीले जति मनन गर्छौँ, हाम्रो बुद्धि त्यति नै सफ्ट बन्दै जान्छ, बुद्धिमा त्यति नै धारण गर्दै जान्छ। मैले कहीँ पढेको थिएँ, यदि हामीले दिनको 15 मिनट मात्रै अध्ययन गऱ्यौँ भने पनि 10 वर्षमा 250 बुक्सहरू पढ्छौँ। हजुरहरू अध्ययन त गर्नुहुन्छ, नगर्ने होइन, त्यसमा पनि विशेष अव्यक्त मुरली विशेष हामीले अध्ययन गऱ्यौँ भने सारा बाबाले अव्यक्त मुरलीमा अथाह ज्ञानको भण्डार छ, त्यसलाई अध्ययन गऱ्यौँ भने सारा हामीले पाउन, खजानाहरू पाउन सक्छौँ। र विशेष गरेर अब आज बाबाले जुन यो मनन चिन्तन, जुन मनन गर्ने विधि, यो अव्यक्त मुरलीको जुन चारवटा पोइन्टमा रहस्य, हरेक पोइन्टको रहस्य कस्तो छ र कुन समयमा कुन विधिले युज गर्ने र कुन आत्मामा कसरी युज गर्ने भनेर बाबाले तरिका दिनुभएको छ। ज्ञानको चारवटा, एक एक पोइन्टलाई यो चारवटा विधिले जीवनमा युज गर्नु भनेर बाबाले हामीलाई भन्नुभएको छ। र विशेष गरेर मलाई दिदीले केही ज्ञानका पोइन्ट सुनाउनु र आफ्नो केही अनुभव सुनाउनु भन्नुभएको भएर अब समय लगभग कति भयो, आधा घन्टा बाँकी छ भन्दै हुनुहुन्छ। र विशेष बाबाले वरदानमा भन्नुभएको थियो 3 शब्द, के थियो? तोड्नु, मोड्नु र जोड्नु। यदि यो 3 शब्दको स्मृतिमा रह्यौँ भने हामी सदा विजयी हुन्छौँ। के तोड्ने? कर्म बन्धनलाई तोड्ने। के मोल्ड गर्ने? आफ्नो स्वभाव संस्कारलाई मोल्ड गर्ने। र के जोड्ने? बाबासँग सर्वसम्बन्ध जोड्ने। यदि हामीले सर्वसम्बन्ध बाबासँग जोड्ने, र बाबाले स्लोगनमा भन्नुभएको छ योगीको निशानी भनेको क्लिन र क्लियर। र विशेष म आफ्नो भन्दा पनि विशेष बाबाले मलाई जीवनमा धेरै मद्दत गर्नुभएको छ र बाबाले भन्नुभएको छ, र म लगभग अहिले हालमा नेपाल आएको पनि लगभग 3 हुन लाग्यो, र विशेष गरेर म केही समय पहिला 3 जब मधुबन आइसके आए मधुबनबाट आएपछि केही समय
पहाडमा गएर सेवा गर्ने क्रममा केही दिन पहाडमा थिए र पहाडमा वैशाखको महिनामा पनि यति जाडो त्यहाँ हजुरको इनर ट्राउजर जति पनि जाडोमा हामीले युज गर्नुपर्ने हो त्यो सबै लगाएर बस्नुपर्ने त्यस्तो जाडो रहेछ र मेरो मनमा केही संकल्प चल्यो र म संकल्प चलेपछि मलाई केही सेवा गर्न पाए हुन्थ्यो भन्ने मनमा संकल्प चलेपछि म बाबाको कमरामा गएँ र बाबालाई भने बाबा सङ्गम युगमा हजुरले भन्नुभएको छ म तिम्रो लागि विशेष बाबा त मेरै लागि मेरै सेवाको लागि आउनु भएको मलाई फिल हुन्छ र मैले बाबालाई भने बाबा हजुरले भन्नुभएकै छ सङ्गम युगमा यो समयमा म तिम्रो सेवाको लागि आएको हुँ भनेर बाबाले भन्नुभएकै छ र मैले बाबालाई बाबा मलाई यस्तो सेवा गर्ने संकल्प छ हजुरले कसै न कसैलाई टच गराउनु है भनेर जब मैले बाबालाई भने र अमृत बेला उठेर पनि बाबालाई भन्थे बाबालाई भनिसकेपछि म केही दिनपछि नारायणघाट आएँ नारायणघाट आएर एक दिन बसेँ बाबा नारायणगढ सेन्टरमा र बिहान अमृत बेला पनि बाबासँग मैले कुरा गरेँ त्यसपछि म गोर्खा गएँ गोर्खा गएर पनि मैले अमृत बेला बाबासँग कुरा गरेँ र बिहान क्लास पछि बहिनजीसँग मैले कुरा गरेँ उहाँ बसेका थियौँ यसै ज्ञान चर्चा केही कुरा चलिरहेको थियो त्यो क्रममा उहाँलाई मैले भने मलाई यस्तो सेवा गर्ने संकल्प चलेको छ मेरो बाबा त मेरो हुनुहुन्छ मैले बाबालाई भनेको छु बाबा कसैलाई टच गराउनु है भनेर अनि उहाँले भन्नुभयो हजुर हजुरको कुरा बाबाले सुन्नुहुन्छ मैले भने सधैँ सुनिरहनु भएको छ यो पनि सुन्नुहुन्छ भनेर मैले उहाँलाई भने र त्यसको ठिक आधा घन्टापछि हङकङबाट मिना दिदीले फोन गर्नुभयो भाइ हजुर कहाँ हुनुहुन्छ भनेर मलाई फोन गर्नुभयो फोन गरिसकेपछि मैले भने दिदी म आज गोर्खा छु दिदी भनेर मैले उहाँलाई भने उहाँले भन्नुभयो ओहो भाइ मलाई त्यहाँ बाबाको घरमा सेवा गर्ने मन छ भन्नुभयो मैले उहाँलाई भने दिदी अहिलेको समयमा तनको कुनै भरोसा छैन मनमा भए गरिहाल्नु भने मैले उहाँलाई अलिकति उमङ्ग उत्साह पनि दिएँ र दिइसकेपछि उहाँले भन्नुभयो हजुरसँग भए दिइदिनु म हजुरलाई पठाइदिन्छु भन्नुभयो मैले भने हस् दिदी भने र पाँच मिनट पछि दिदीसँग बहिनीको कुरा गर्न लगाएँ मैले उहाँलाई दिएँ र दिदी मैले पाएँ थ्याङ्क यू भन्नुभयो त्यसपछि बहिनीजीले भन्नुभयो हजुरलाई जुन संकल्प चलेको हो यही लगेर सेवा गर्नु न त भन्नुभयो मैले भने होइन यो हजुरलाई सेवाको लागि आएको हो बाबाले कसै न कसैलाई टच गराउनुहुन्छ चिन्ता नगर्नु भने त्यसपछि म धादिङ गएँ धादिङ गइसकेपछि बेलुका दिदीले स्वयं फेरि फोन गर्नुभयो भाइ मैले हजुरको खातामा यति राखिदिएको छु भनेर भन्नुभयो मैले भने दिदी यति दिएको होइन नि त उहाँ भने दिदीले भन्नु पहिला मेरो कुरा त सुन्नु भने हस् दिदी भने उहाँले भन्नुभयो हजुर नेपाल आउनु भएको छ यताउता कहीँ जान हजुरलाई सेवाको लागि आवश्यक पर्छ हजुर युज गर्नु भन्नुभयो मैले बाबालाई पनि थ्याङ्क्स र दिदीलाई पनि दिदी हजुरलाई बाबाले टच गराउनु भएछ थ्याङ्क्स भनेर दिदीलाई भने र दिदीलाई मैले स्पष्ट भने दिदी मलाई एउटा यस्तो यस्तो सेवा गर्ने इच्छा थियो र मैले बाबालाई भनेको थिएँ दिदी बाबा कसै हजुरले कसै न कसैलाई टच गराउनु किनकि यदि मैले कसैलाई भनेको भए ए शिव भाइले यसो भन्नुभएको छ भनेर भन्नुहुन्थ्यो तर बाबा मेरो हो सबै कुरा मेरो सबै कुरा बाबाले सुन्नुहुन्छ र मैले बाबालाई भनेको थिएँ बाबाले टच गराउनु भयो र मैले दिदीलाई भने दिदी हजुरले पठाउनु भएको सबै सेवा मलाई जुन संकल्प छ जहाँ सेवा गर्ने संकल्प छ म त्यहाँ सेवा गर्छु भने दिदीले हस् हुन्छ भन्नुभयो मैले सबै सबै मैले त्यहाँ सेवामा लगाएँ हेर्नुहोस् बाबाले हामीलाई यदि हामी बाबाप्रति सच्चा रह्यौँ भने बाबाले हाम्रो हर कुरा सुन्नुहुन्छ बाबाले यो पनि भन्नुभएको छ यदि तिमी जब जब मलाई याद गर्छौ म तिम्रो साथमा हुन्छु जुन बेला जहाँ जसरी मलाई याद गर्छौ त्यहाँ त्यति बेला म त्यसरी नै तिम्रो सेवाको लागि उपस्थित हुन्छु भन्नुभएको छ हामी हेर्नुहोस्
अव्यक्त मुरलीहरू सुन्छौँ, साकार मुरलीहरू सुन्छौँ, तर अव्यक्त मुरलीबाट साकार मुरलीबाट एक एक पॉइंट हामीले नोट गरेर राख्नु। यही 17 तारिकको बाबाले भन्नुभएको थियो, म तिमीहरूलाई गायन योग्य महिमा योग्य बनाउन आएको छु भनेर। हेर्नुहोस्, यदि बाबाले हामीलाई आफू समान महिमा योग्य बनाउनुहुन्छ, त्यही भएर अनेक आत्माहरूले हामी बाबा समान बनेपछि बाबालाई त उनीहरूले नदेखे पनि हामी बाबा समान आत्माहरूलाई देखेर नै उनीहरूले यिनीहरू भगवान भनेर पुज्ने गर्छन्, मान्ने गर्छन्। हेर्नुहोस्, बाबाले केही दिन पहिला 87 मुरलीमा भन्नुभएको छ, समय यस्तो आउँदैछ कि कसैले कसैलाई मद्दत गर्न पनि सक्दैनन्, डक्टरहरूलाई पनि औषधि पनि पाइँदैन, डक्टरहरूले पनि सेवा गर्न सक्दैनन्। त्यो समयमा मान्छे दुखी भएर तिमीहरूबाटमा केही सेकेन्डको दृष्टि लिनको लागि तिमीहरूको दृष्टिले उनीहरूलाई सुख शान्तिको अनुभव हुन्छ, रोग देखुन मुक्त हुन्छन् भनेर बाबाले भन्नुभयो। त्यो समय पनि बाबाले भन्नुभएको छ। हेर्नुहोस्, बाबाले जुन हामीलाई मुरलीमा भनिरहनु भएको छ, यस्तो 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 समय आउँदैछ, हो आज जुमको मार्फत हामी हजुरहरूसँग मिल्ने मौका मिलेको छ समय अनुसार। हेर्नुहोस्, र विशेष बाबाले जुन हामीलाई भन्नुभएको छ र एक एक पोइन्टहरू हामीले नोट गरेर राख्यौँ भने, दिनको एउटा मात्रै पोइन्ट नोट गऱ्यौँ भने पनि महिनामा 30 पोइन्ट हुन्छ। जस्तो अघि नै मैले भने, बाबाले भन्नुभएको छ, यदि तिमी सोमानमा रह्यौ भने म तिम्रो छत्र छाया रहन्छु, सदा म तिम्रो छत्र छाया रहन्छु भन्नुभएको छ। हेर्नुहोस्, विशेष बाबाको अनुभव, म केही दिन पहिला कहीँ सेन्टरमा, धनगढी सेन्टरमा थिएँ, र सायद म धनगढीबाट मधुबन जानु भनेको, धनगढीबाट मधुबन जानु र धनगढीबाट विराटनगर आउनु भनेको लगभग बराबर छ। र विशेष म उतैबाट दिदीहरूले भन्नुभएको थियो, दिदी वीरेन्द्र दाजुले फोन गर्नुभयो हजुर आउनु भनेर, अनि मैले भने गाडी मिल्यो भने आउँला। मैले बाबालाई भने, ल बाबा हजुर गाडी मिलाउनु है भनेर बाबासँग मैले कुरा गरेँ, र दिदीलाई मैले त्यहाँको दाजु दिदीलाई मैले भने, दिदी म यसरी विराटनगर पूर्व जान्छु है भने, दिदीले यस्तो समयमा कसरी जाने, हजुरलाई त यतैबाट मधुबन जान सजिलो हुन्छ, यहाँबाट उहाँ जानु र मधुबन जानु बराबर पर्छ, किन हजुर उता जानुहुन्छ भन्नुभयो। सायद हजुरहरूसँग यसरी जुममा मिल्ने सुवर्ण अवसर प्रदान गर्नको लागि नै बाबाले जुन सुवर्ण अवसर दिनुभयो, त्यो अवसरको लागि नै यहाँसम्म आज आउने मौका मिलेको रहेछ। र विशेष आउँदा पनि, र मैले जब दिदीलाई भने, दिदी म जान्छु, कसरी जानुहुन्छ, बाबाले त्यसको लागि केही न केही उपाय गर्नुहुन्छ भने, दिदीलाई भने, र ठ्याक्क दिदीले भन्नुभयो, एउटा गाडी काठमाडौँबाट आउँदैछ अरे, र दिदी फोन गर्नु त भने, उहाँले फोन लगाउनु भयो, उहाँले भन्नुभयो हिजै बेलुका आइसकेछ, महेन्द्रनगर गएको छ भन्नुभयो, दिदी फोन गर्नु त भने, अनि उहाँले फोन गर्नुभयो, ड्राइभरले भनेछ मसँग एउटा पास मात्रै छ, फेरि अर्को पास बनाउनु पर्छ, बाटोमा धेरै अप्ठ्याराहरू हुन्छन्, हुँदैन कि भन्ने उ गरेछ। मैले भने दिदी हुन्छ, बाबा हुनुहुन्छ, केही हुँदैन, म जान्छु भने, दिदीहरू मलाई 4-5 नजानु नजानु भन्नुभयो। म बाबाको कमरामा गएँ, ल बाबा म यसरी जाँदैछु, जहाँ जहाँ जो जो बसेका छन् त्यहाँ हजुर पहिले नै आफै गएर उनीहरूलाई के भन्नु पर्ने हो हजुरले भन्नु है भनेर मैले बाबालाई पहिले नै पठाएँ, किनकि बाबा सङ्गम युगमा मेरो सेवाको लागि नै आउनुभएको। र मैले बाबालाई भने, भनिसकेपछि म तयार भएँ, झोला लिएँ र निस्किएँ। निस्किसकेपछि धनगढी सेन्टरबाट अतरिया भनेको 16 छ, त्यहाँसम्म जान पनि मोटरसाइकलमा जानुपर्ने, र ठाउँ ठाउँमा चेकिङको लागि बस्नुभएको थियो, र मलाई मोटरसाइकलमा छोडिदिनलाई उहाँले भन्नुभयो, पास छैन, केही छैन, कसरी। मैले भने हिँड्नु केही हुँदैन, जाउँ भने,
र उहाँले भन्नुभयो केही सोध्यो भने आफू प्रिपेयर गर्नु है भन्नुभयो। मैले बाबालाई पठाइसकेछु हजुर चिन्ता नगर्नु भने मैले भनिसकेपछि गएँ। चार ठाउँमा बसेका थिए तर कसैले केही सोधेनन्, यहाँसम्म आइपुग्दा पनि कसैले केही सोधेनन्, केही अप्ठ्यारो भएन। र विशेष हेर्नुहोस् बाबाले कसरी मद्दत गर्नुहुन्छ, धेरै एकजना बहिनीको म अनुभव सुनाउँछु। हाम्रो भुटानमा ज्योति बहिनी उहाँले आफ्नो केही कार्य फ्याक्ट्री खोल्दै हुनुहुन्थ्यो, उहाँ 6-8 महिनादेखि त्यस कार्यमा धेरै दौडिनु भएको थियो तर सफल हुनुभएको थिएन। जब उहाँ हारेस खाइसकेपछि त्यो दिन बाइचान्स मसँग उहाँको सम्पर्क भयो र उहाँले भन्नुभयो दाजु दादा मलाई म हरेस खाएको छु यस्तो यस्तो भयो भनेर उहाँले सुनाउनु भयो। र मैले भने जानुस् बाबाको कमरामा लगेर फाइल राखिदिनुहोस् र बाबालाई सुनाउनु, बाबा यस्तो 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 गर्न खोजेको भएन भन्नु। र जुन दिन अब आज शुक्रबार भइहाल्यो, भोलि शनिबार भयो, पर्सि आइतबार बन्द हुन्छ, सोमबार जब जानुहुन्छ बाबाको कमराबाटै बाबालाई भन्नु बाबा हजुर जानु के गर्नुपर्छ हजुरले गर्नु, म त त्यहाँ गएर उभिने मात्रै हो भनेर फाइल लिएर हजुर जानु, बाबालाई पहिला नै सूक्ष्म रूपमा पठाउनु भनेर मैले उहाँलाई, किनकि म आफूले यी कुराहरू गरिरहने भएको कारणले मैले उहाँलाई सजिलै तरिकाले उहाँलाई सुनाएँ। सुनाइसकेपछि उहाँले त्यही गर्नुभएछ। जब सोमबार उहाँ फाइल लिएर बाबा कमराबाट फाइल निकाल्नु भयो, बाबालाई सबै कुरा सुनाउनु भयो, सुनाइसकेपछि जब जानुभयो, गइसकेपछि अचानक 8 महिनादेखि हाकिम जुन त्यहाँको निमित्त हाकिम साहब हुनुहुन्थ्यो उहाँलाई कसैले पनि स्टाफहरूले मिल्न दिँदैनथ्यो, भेट्न दिँदो रहेनथ्यो। र उहाँ गएको अचानक बहिनी र हाकिम साहबको आमुन्ने सामुन्ने भेट भएछ। उहाँले सोध्नु भएछ हजुर के कामको लागि आउनु भएको थियो भनेर, उहाँले भन्नुभएछ म हजुरलाई भेट्नको लागि 6-8 महिनादेखि दौडिरहेको छु तर हजुरको स्टाफहरूले मलाई मिल्न दिएनन् सर भनेर। तुरन्त उहाँले अफिसमा बोलाएर सबैजना स्टाफहरूलाई बोलाएर यो बहिनीको काम 2 दिनमा हुनुपर्छ भनेर उहाँले आदेश दिनुभएछ। त्यो 6-8 महिनादेखि नभएको काम बाबाले 2 दिनमा गराउनु भयो। हेर्नुहोस् बाबा अदृश्य शक्ति, बाबाले भन्नुहुन्छ नि कसै न कसैलाई निमित्त बनाएर बाबाले गराउनुहुन्छ तर हामीलाई बाबाप्रति विश्वास हुनुपर्छ। तर यो धेरै अनुभवहरू हेर्नुहोस् बाबाको धेरै अनुभवहरू हामीले जति बाबाले भन्नुहुन्छ नि ज्ञानलाई जति हामीले मनन गर्छौँ त्यति नै भोजनलाई हामीले जति नै चबाएर शरीरमा जान्छ हामीमा खुन बन्छ शक्ति प्राप्त हुन्छ त्यति नै ज्ञानलाई मनन गर्यौँ भने हाम्रो बुद्धिमा विकास हुन्छ र विशेष गरेर बाबाको एक एक पोइन्टलाई हामीले विशेष मनन चिन्तन गर्नुपर्ने हुन्छ। र विशेष हजुरहरू त अनुभवी हुनुहुन्छ, मैले हजुरहरूलाई सुनाइरहनु पनि सुनाउनु पनि खासै त्यस्तो पर्दैन होला। विशेष गरेर मैले भन्नुभयो हाम्रो पानी, मैले सुनेको थिएँ धेरै वर्ष पहिला सुरज भाइजीले 9-10 बजे डक्टरहरूको कन्फ्रेन्स थियो, कन्फ्रेन्स हुँदाखेरि उहाँले सुरज भाइजीले सुनाउनु भयो दार्जिलिङमा पानी चार्ज गरेर क्यान्सर रोग पनि ठिक भयो भनेर डक्टरहरूलाई सुनाउनु भयो। सुनाइसकेपछि म तुरुन्त हलबाट निस्केर दार्जिलिङ मुना दिदीलाई फोन गरेँ, दिदी भाइजीले यसो यसो भन्दै हुनुहुन्छ हो र भनेर सोधेँ। हो भाइजी हो भन्नुभयो, दिदी त्यसो भए म भोलि हजुरसँग डिटेल्समा बुझ्छु, म अहिले क्लास सुन्छु है भनेर गएँ। जब भोलिपल्ट मैले दिदीसँग सोधेँ, सोधिसकेपछि दिदीले धेरै कुराहरू सुनाउनु भयो तर मैले त्योभन्दा पनि पहिले नै पानीलाई
चार्ज गर्नु पर्छ, दृष्टि दिएर पिउनु पर्छ, बाबाको शक्ति दिएर पिउनु पर्छ भन्ने सुनेको चाहिँ थिए। तर पानी लिन्थ्यो, हेरिन्थ्यो, त्यो खाइन्थ्यो। तर केही समय देखुन मैले एउटा पानी सम्बन्धी जुन जापानको एकजना वैज्ञानिकले जुन पानी सम्बन्धी रिसर्चको विषयमा मैले केही हेरे र त्यसको प्र्याक्टिकल मैले केही दिन देखुन, केही समय देखुन म गरिरहेको छु र सायद कयौँ दिदीबहिनीहरूलाई पनि मैले यसो गर्नु है भनेर मैले सुनाउँछु। र विशेष गरेर मैले अघि नै पनि भने, प्रकृतिमा संकल्प गर्ने शक्ति हुँदैन, नभएको कारणले हामीले गरेको संकल्पहरू प्रकृतिले ग्रहण गर्छ। त्यसमा पनि हाम्रो शरीरमा 72% पानी छ, हजुरहरूले सुन्नु भएको छ, हजुरहरूले सुनाउनु भएको हुन्छ, सुनाउनु पनि हुन्छ, दिदीले मलाई कोर्स गर्दा सुनाउनु पनि भएको थियो कि हाम्रो शरीर 5 तत्त्वले बनेको छ, यो शरीर माटोमै मिल्छ, विनाश हुन्छ, तर आत्मा अजर अमर अविनाशी छ। तर यो शरीर 5 तत्त्वले बनेको छ, त्यसमा पनि 72% पानी छ, तर कहिल्यै हामीले यो विचार गरेनौ यदि 5% 5 तत्त्वले बनेको छ भने 72% पानी छ, कति पर्सेन्ट जमिन छ, कति पर्सेन्ट हावा छ, कति पर्सेन्ट आगो छ र कति पर्सेन्ट आगो छ आकाश छ, यो हामीले कहिल्यै विचार गरेनौ, चिन्तन गरेनौ। हेर्नुहोस्, जब हामी पानी पिउँछौँ, यदि हामी एउटा गिलासमा चाहे हामीले आधा पानी लिउँ, त्यसमा के हुन्छ, आधा पानी हुन्छ, आधा हावा हुन्छ। 72% यसमा हजुरको पानी छ, पानीमा 6% हजुरको जुन हाम्रो शरीरमा 6% हावाको तत्त्व हुन्छ। र विशेष हामी मैले भने नि पानीमा, पानीलाई वैज्ञानिकहरूले हजुरहरूले गुगलमा गएर हेर्न सक्नुहुन्छ, वाटर मेमोरी भनेर, त्यसमा तमाम रिसर्चहरू वैज्ञानिकहरूले पानी सम्बन्धी अनेक रिसर्चहरू गरेका छन्। हेर्नुहोस्, र पानी भनेको एउटा लिक्विड कम्प्युटर हो, हामीले त्यसमा जे संकल्प गर्छौँ, जे भावना राख्छौँ, त्यसले हामीले बोलेका संकल्प विचारहरूलाई त्यसले ग्रहण गर्छ। ग्रहण गरिसकेपछि हामीले, एकजना दिदीले आफ्नो अनुभव सुनाउनु भएको थियो, उहाँको श्रीमान दिनमा 3 बट्टा सिगरेट पिउनुहुन्थ्यो। दिदी ज्ञानमा हुनुहुन्थ्यो, उहाँको श्रीमान ज्ञानमा हुनुहुन्थेन, र श्रीमानले भन्नुहुन्थ्यो बाबाको घरमा नजानु, श्रीमतीले भन्नुहुन्थ्यो सिगरेट छोड्नु, घरमा धेरै विवाद हुन्थ्यो। एक दिन उहाँले कसैको क्लास सुन्नु भएछ र पानीलाई चार्ज गरेर दिनु, त्यसपछि चाहिँ भनेर त्यो क्लास सुनिसकेपछि उहाँले म अब तपस्या गर्छु भनेर उहाँले ठान्नु भएछ। र जब श्रीमान बाहिरबाट आउनुहुन्थ्यो, एक गिलास पानी लिनुहुन्थ्यो र पानी लिएर बाबाको याद गर्नुहुन्थ्यो, बाबाबाट ममा शक्ति आइरहेको छ, मबाट सारा शक्ति यसमा गइरहेको छ, यो पानी होइन बाबाको शक्ति नै यसमा भरिएको छ। बाबाको शक्ति उसले ग्रहण गरिसकेपछि उसले सिगरेटको साथसाथै उसमा भएका खराब जुन विचारहरू, भावनाहरू, सबै कुरा उसले त्याग्नेछ, किनकि बाबाको शक्ति प्राप्त भएपछि त हरेकलाई जुन चिज हामीले छोड्न चाहन्छौँ, त्यो विकारका चिजहरू हामीले सजिलै छोड्न सक्छौँ। उहाँले के गर्नुभयो, पानीमा पुरा बाबाको शक्ति भरेर उहाँलाई पिलाउनु भयो। एक हप्तामा उहाँले सिगरेट पनि छोड्नु भयो र बाबाको बच्चा पनि बन्नुभयो। मैले किन हजुरहरूलाई पानीको विषयमा, हामीले दिनमा लगभग 3-5 लिटर पानी पिउँछौँ, र पानी पिउँदा हर समय तपस्या नै सम्झेर पिउनु, र बाबालाई म हजुरहरूले म के गर्छु केही समय देखुन्,
पानी लिन्छु पानीमा अघि नै मैले भने बाबाबाट बाबाले भन्नुभएको छ जो शक्ति तिमीहरू मास्टर सर्वशक्तिमान हो विशेष हेर्नु म के गर्छु भने बाबाबाट हेर्नुहोस् भन्छन् मान्छेले मान्छेको टाउको माथि रामकृष्ण परमहंसले शङ्कराचार्यको टाउको माथि हात राखेर रा। जो शक्ति ममा छ त्यो शक्ति आज देखुन् तमा भनेर ट्रान्सफर यदि मान्छेले मान्छेको टाउको माथि हात राखेर रा। शक्ति ट्रान्सफर गरेको भरमा हिन्दू धर्मको पुनर्स्थापना गर्नुभएको थियो र त्यही भएर आज भन्छन् हिन्दू धर्मको स्थापना को भन्यो भने शङ्कराचार्य हामीलाई त बाबाले के छ जो शक्ति ममा छ त्यो तिमीहरूमा छ भनेर भन्नुभएको छ त्यो शक्तिलाई हामीले युज गरेका छैनौँ बाबासँग हामीले शक्ति लिएर म के गर्छु भने पानी पिउँछु दुध पिउँछु कुनै पनि लिक्विड छु कुनै पनि खाना खानामा पनि दाल हुन्छ सब्जी हुन्छ त्यसमा पनि पानी हुन्छ खानामा पनि पानी हुन्छ र विशेष गरेर म के गर्छु बाबासँग शक्ति लिन्छु त्यसमा भर्छु र जे चिज मेरो शरीरलाई जे चिज चाहिने हो हामी हजुरको शरीर बिरामी भयो भने मिनरल्स फलफुल खान्छौँ किन खान्छौँ शरीरलाई मिनरल्सको तत्त्व प्राप्त होस् भनेर यदि हामीले त्यो पानीमा खानामा मेरो शरीरलाई चाहिने जति पनि मिनरल्स छ यसमा भरपूर मात्रामा छ र मेरो शरीरलाई मेरो शरीरमा पुरा यो पानीले मेरो मनलाई पुरा पोजिटिभ मात्र बनाइरहेको छ म केही दिन पहिला मैले भने नि म केही दिन पहिला पाल्पा रामपुर गएको थिएँ रामपुर जाँदा हाम्रो त्यहाँ बहिनजीले भन्नुभयो दाई यहाँ एउटा काली गण्डकीको नजिक एउटा सिद्ध बाबाको मन्दिर छ जाउँ काली गण्डकी भन्नुभयो नदी भनेपछि पानीको सम्बन्धमा मैले धेरै कुरा सुनेको कारणले अध्ययन गरेको कारणले मलाई नदी भनेपछि जान मन लाग्यो जाउँ भने अनि गइयो गइसकेपछि उहाँहरूले भन्नुभयो जाउँ मन्दिर दर्शन गर्नु मैले भने होइन पानी जाउँ हात मुख धोऊँ मलाई थाहा थियो र पानीभित्र म हजुरको घुँडा घुँडा गएँ पानीमा र मैले सङ्कल्प गरेँ काली गण्डकी किन नाम राखेको मनको कालो लिएर जाने भएको भएर हजुरलाई काली गण्डकी नाम राखेको रहेछ भन्ने मैले हात जोडेर नम्र भएर भने र मेरो मनमा त्यस्ता कुनै विचारहरू आए भने जुन आउँथ्यो अब आउँदैन हजुरले बगाएर लिएर जानु मैले यस्तो फिल गरेँ बाबाबाट ममा शक्ति आइरहेको छ र मबाट पानीले जमिनको तलबाट पैतालाबाट भनिन्छ नि हामीले रुख देखिन्छ तर रुखको जराहरू देखिँदैन त्यस्तै परमात्माबाट बाबाबाट ममा शक्ति आइरहेको छ र मबाट नेगेटिभ इनर्जीहरू पुरा बढीबाट हजुरको पानीले बगाएर लिएर गइरहेको छ अब मेरो जीवनमा नेगेटिभ विचारहरू आजबाट मुक्त म हजुरको त्यहाँबाट निस्केपछि म मनको साथसाथै शरीर पनि यति छङ्ग मैले उहाँहरूलाई पनि जति पनि हामी पाँच सातजना गएका थियौँ उहाँहरूलाई पनि मैले यो सुनाएको थिएँ हजुरहरू पनि गर्नु भनेर किनकि मैले जुन अनुभव गरेको कारणले आफ्नो अनुभवले बाबाले भन्नुहुन्छ नि अनुभव मैले अघि नै भने जहाँ नपहुँचे रवि उहाँ पहुँचे कवि जहाँ नपहुँचे कवि उहाँ पहुँचे अनुभवी यदि अनुभवको हजार हजार शब्द बराबर एउटा अनुभव हुन्छ हामीले आफ्नो अनुभव मेरो अनुभवले कयौँलाई कल्याण हुन सक्छ त्यही कारणले मैले हजुरहरूलाई यो सुनाएको र विशेष अध्ययन गर्ने समयमा स्कुलको अध्ययन गर्ने समयमा हजुरको गुच्चा खेल्न गइयो पढिएन र अहिलेको हजुरको समयमा विशेष गरेर समय मिल्ने बित्तिकै धेरै अध्ययनहरू गर्छु र कहाँ के चिज लेखिएको छ मैले एउटा अवचेतन मनको शक्ति भन्ने बुक्समा 105 नम्बर पेजमा सायद त्यो बुक्स विराटनगरमा कयौँ दिदी बहिनीहरूलाई मैले पठाएको पनि थिएँ त्यो बुकमा 105 नम्बर पेजमा किनकि
अवचेतन हाम्रो शरीर भित्र नै एउटा यस्तो प्रकारको डाक्टर छ, त्यसले हाम्रो रोग आफै ठिक गर्छ। डाक्टरहरूले त दबाई दिन्छन्, दबाई मात्रै दिने हो, तर रोग भनेको हामी आफ्नै शरीर आफै मनले नै त्यसलाई ठिक गर्न। त्यसमा एउटा शब्द थियो, हाम्रो अवचेतन मनले हाम्रो शरीरलाई बनाएको। यदि कसैले रेडियो बनाउँछ भने त्यो बिग्रियो भने उसले बनाउन जान्दछ। हाम्रो शरीरको निर्माता भनेको हाम्रो अवचेतन मन हो। यदि हामी रोगी भयौँ भने पनि उसले त्यसलाई कसरी ठिक गर्ने हो उसले जानेको छ। जब म यो कुराहरू बोल्दैछु, अवचेतन मनले सुन्छ, ग्रहण गर्छ र तुरन्त प्रक्रिया गर्छ। र सबैजनाले यसरी जुम मार्फत हेर्नुभयो, र जो सेन्टरमा जो दिदीबहिनीहरूले जुम मार्फत जुमलाई जोडेर यो अहिले साइन्सले दिएको सुविधालाई हजुरहरूले उपयोग गर्नुहोला। यो कहिले बन्द हुन्छ त्यो पनि थाहा छैन, समयको हजुरहरूले देखिहाल्नु भयो। कहिले कुन बेला कस्तो सिचुएसन आउँछ, के हुन्छ, परिस्थिति कस्तो हुन्छ, भोलि बाबाले भन्नुभएको छ सारा संसार अँध्यारो हुन्छ। त्यो अँध्यारो भयो भने त हामीले केही साइन्सका साधनहरू सबै गोल हुन्छन्, त्यो पनि समय आउनेवाला छ। त्यही भएर समयमै नै हामीले अहिले हेर्नुहोस् सबै चिज हामीले यो मिडियाको डिजिटल जुन मिडिया छ, हामीले गुगल छ, युट्युबमा छ, त्यसबाट जसले राम्रो लिन चाहन्छ उसले धेरै प्रगति गर्नुभएको छ। र यसमा नराम्रा कुराहरू पनि आउँछन्। हामीले नराम्रो कुराहरूले हामी ब्राह्मण आत्माहरूले मैले अघि नै पनि भने हाम्रो एउटा सोच 30 करोड किलोमिटर भनेको पुरा ब्रह्माण्डमा फैलाउनु हो। त्यो फेरि घुमेर कयौँ पटक साढे दुई घन्टामा त्यो हामीबाटै आएर हामीलाई असर गर्छ। हस् हजुर, सबैजनालाई ओम शान्ति, धन्यवाद, थ्याङ्क यू। तेरे प्यार को संजोए, नैनों को है भिगोए, यादों के मोतियों को सांसों में है पिरोए, वो सद्गुणों के सागर भरने हर एक गागर, पर ही ये तुम्हें बुलाता सादर पधारिए, सादर पधारिए, आनंद के प्रदाता हे स्नेह शक्ति दाता, अव्यक्त पाप दादा सादर पधारिए, सादर पधारिए, सादर पधारी।